सुध्रे पनि नसुध्रे पनि म यसलाई स्वीकार्दिन अब मेरो अनुहारमा कतिचोटि चोट हुन्थ्यो खेलठट्टाको सुटिङमा जाँदाखेरि खेलठट्टाको सुटिङमा जब काप्रेमा जाँदाखेरि मेरो अनुहारभरि चोटै चोट थियो त्यति बेला पाँच तोला भनेर उसले भनेर किनेको हो यो यो नक्कली रहेछ त्यति बेला मैले सुन्नीमा र त्यो मामा त्यो 60 वर्षको मान्छे उसलाई त्यहाँबाट ल्याएर शारीरिक शोषण गरेर भन्दा पनि उनीहरू दुईजनाको मिलेमतमै जस्तो देखिन्छ अब चाहिँ फेरि एक दिन सुम्निमा चाहिँ खुकुरी बोकेर मान्छे काट्छु भन्दै निस्किएर आफ्नो सिधै गयो मामाको कोठामा मलाई काट्छ होला भनेर म त यस्तो साइड लागेँ मामाको कोठामा गयो मामालाई झ्याम्की झ्याम खुकुरीले हान्नु थाल्यो हान्दाखेरि मामाले के गरेर त्यो ड्याम्मै हटाइदियो खुकुरी अहिले पैसाको लागि पे गर्ने भन्दाखेरि पत्याउने कस्तो खालको हुन्छ त्यो कुरा हो गाडी उसको अलिकति पैसा थियो मेरो अलिकति पैसा थियो जोडेर हामीले किनेको हो अनि उसलाई मैले भेट्न गइनँ सुधार केन्द्रमा हो गइनँ किन जान्छु म भेट्न गइनँ उसको फ्यामिली नआउन्जेलसम्म म त्यहाँ जाँदिनँ नै भनेको मैले किन जान्छु म त्यहाँ सुधार केन्द्र फोडेर छजना पाँच छजना केटीसहित ऊ भाग्यो त्यहाँबाट त्यहाँको एउटा केटालाई ब्ल्याकमेल गरेको उसको बारेमा एकचोटि नराम्रो बोलेँ मैले कहीँ गएर हँ अनि उसले म काभ्रेमा भएको बेलामा उसले ड्याङ्की ड्याङ मैले बोलेको मेसेजहरू सबै स्क्रिनसट गरेर हालेको हो त्यति बेला रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली वैदिक आयुर्वेद सेवा प्रणालीमा हड जोर्नी तथा हाड कम्मर दुख्ने पूर्ण निको बनाउन सम्भव छ यो कुरा यसरी 150-200 क्यामेरा अगाडि राखेर बोल्नु पर्ने विषय थिएन यो एउटा अदालतमा मैले हिजो वकिलसँग बसेर मुद्दा लेख्दै गर्दाखेरि यो कुराहरू थाहा पाएँ होइन किनभने यसलाई बाहिर ल्याएर मैले न्याय पाउँदिनँ यसरी हुँदैन यो अदालतबाटै जानुपर्छ भन्ने कुरा उसले पनि बुझ्नु पर्थ्यो र ऊ अन्याय पीडित भएको कुराहरू उसले राखिरहेछ जुन कुराहरू कति सत्य कति असत्य आज म क्लियर तरिकाले भन्छु प्रहरीमा यो मुद्दा गइसकेको पनि हो अस्तिको दिन नै प्रहरी दुईचोटि उसले एउटा प्रहरीमा हाल्यो एउटा प्रहरीमा गइसके पछाडि त्यहाँबाट तपाईँहरूको अदालतमा जानु भनेर पठाइदिइसके पछाडि फेरि महिला सेलमा गयो महिला सेलले पनि त्यही कुरो गरिदिइसके पछाडि एउटा फ्रस्ट्रेसन अथवा एक किसिमको के उसलाई के थियो होइन त्योबाट उसले मिडियाबाजी गर्नु थाल्यो अब मिडियाले न्याय दिन्छ दिँदैन भन्ने कुरातिर त म लाग्दिनँ किनभने अब यसो ठन्डा दिमागले सोचे हुँदा त सबै अन्याय पर्दाखेरि प्रायःजसो रवि लामिछानेदेखि लिएर सबैजना प्रायःजसो जो पनि मिडियाकै सहारा लिएको देख्दाखेरि होइन मिडिया एक किसिमको मजबुत कुरा पनि हो जस्तो लाग्छ मलाई अब सुन्नेमासँगको कुरादेखि सुरु गरौँ होइन यो पछाडिका अहिलेका कुराहरू निकाल्दै जाउँला तपाईँहरूको प्रश्नहरू आउन थालिसके पछाडि विभिन्न कुराहरू अझै आउँछ डिटेलमा सुन्नेमा खालिङसँग मेरो सेन्टिभाइरसको फिल्म सुटिङ हुँदा ताका हामी जति बेला पोखरामा थियौँ त्यति बेला एलिस राईसँग उसले म्युजिक भिडियो गरेको थियो त्यति बेला फोनमा कुरा भयो त्यस पछाडि कोटेश्वरमा त्यसपछि भेट भएको उसँग मेरो उसले कलाकारितामा म मेरो इन्ट्रेस्ट छ तपाईँले मलाई साथ दिनु पऱ्यो भने सके पछाडि ठिक छ नि त आएर खेला राम्रो गर्नु सक्छ भने म चान्स दिन्छु भन्दाखेरि त्यस पछाडि हाम्रो जोडिएको सम्बन्ध हो लग पर्दाखेरि नै हाम्रो कस्तो थियो भन्दाखेरि एकअर्कामा त्यति राम्रो थिएन लग पर्दाखेरि नै तर ऊ एक किसिमको मेन्टल पेसेन्ट टाइपको होइन एन्जाइटीको समस्या उसमा अलिकति थियो त्यति बेला त्यस्तो धेरै बल्झिसकेको त्यस्तो धेरै ठुलो समस्या थिएन पछाडि बल्झिँदै गयौँ तर मैले उसलाई कहिले पनि मैले कुन हस्पिटलमा लगिनँ उसलाई कुन माताकोमा लगिनँ के गराइनँ इच एन्ड एभ्री कुरामा म यति धेरै उसलाई म सपोर्ट गर्थेँ हरेक कुराहरूमा त्यति बेलादेखि लिएर अनि जति बेला अब एकैचोटि म बिहेको प्रसङ्गमा आउन चाहन्छु मैले त्यति बेला बिहे गर्न म सक्दिनँ यो केटीसँग भनेर भागिसकेको पनि हो सक्दिनँ म यो मान्छेसँग मैले चोट धेरै खाइसकेको थिएँ पिटाइ मेरो प्रत्येक सिरियलमा खेल्ने पिके भाइन्समा खेल्ने गोलमालको मान्छेहरूलाई थाहा छ यो कुरो सकिगरीका दाईहरूलाई पनि धेरै कुराहरू थाहा छ मैले कति द्यादती भोगेको छु मैले कति पीडा भोगेको छु दुई वर्षसम्म मैले कसरी बिताएँ कसरी काटेँ भन्ने कुराको धेरै गहिरो कहानी छ यो तपाईँहरूले जति सोच्नु भएको छ त्यो सर्फेसली हिजो तपाईँहरूले उसँग बुझे जतिको मात्रै स्टोरी होइन यो एउटा सस्पेन्स थ्रिलर फिल्म हुन्छ नि साउथ मुभी हुन्छ नि त्योभन्दा बहुतै डेन्जर कहानी छ मैले जीवनमा योभन्दा खतरनाक कहानी मेरो पर्सनल लाइफमा मैले भोगेको जतिको ट्विस्टवाला र यतिको गहिरो कहानी मैले जीवनमा कसैको कहानी सुनेको छैन तपाईँहरू मिडियामा काम गर्ने मान्छे यति धेरै गहिरो कहानी र यति धेरै के भन्नु एउटा स्क्रिन प्ले फिल्मको स्क्रिन प्ले जस्तो छ यो स्टोरी
अनि त्यति बेला म भक्तपुर बस्थेँ, राधे राधे बोर्डे नजिकै बस्थेँ। त्यहाँबाट म सुम्निमा खालिङ मेरो रुममा आइरहने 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 म उसको रुममा लभ परेको 4-5 महिनासम्म पनि म उसको रुममा कहिले पनि गएको थिइनँ। एक दिन म तिम्रो रुममा पनि जान्छु नि त भनेर भन्दाखेरि उसले हुन्छ जाउँ भनेर भनी आनाखानी गर्दै गर्दै जाँदाखेरि ऊ उसको मामासँग बस्दो रहेछ त्यहाँनिर। मलाई त्यो कुरो पहिला थाहा थिएन मामा र उसँगै बस्छन् भन्ने कुरा। अनि त्यस पछाडि के भयो भने त्यो मामाले मेरो सामान सबै भक्तपुरबाट आफै उठाएर ल्याइदियो। म भक्तपुरै बस्छु, म यहाँ बस्दिनँ भन्दा भन्दै पनि उसले ल्याइदियो। त्यस पछाडि समस्या केहरू आउनु थाल्यो भन्दाखेरि लकडाउनको समय थियो, त्यति बेला लकडाउन भयो, म त्यहीँ बसेँ केही समय। बसिसके पछाडि झन् उसलाई बिरामी हुने, त्यो मामा बिरामी हुने बित्तिकै भगवान् भन्दै अगरबत्ती लिएर पूजा गर्न थाल्थ्यो, नमस्कार गर्न थाल्थ्यो, के गर्न थाल्थ्यो होइन, त्यस्तो किसिमको चलिरहेको थियो। अनि एक किसिम अत्यन्तै टर्चर भइसके पछाडि कहिले म नवीनकोमा गएर बस्थेँ, कहिले कता जान्थेँ भागेर हिँड्दै हिँड्दै कता पुग्थेँ, सरोजकोमा जान्थेँ, कहिले साथीहरूकोमा बस्थेँ म, किनभने मलाई पिट थियो उसले, अत्यन्तै नै पिट थियो उसले मलाई। उसलाई त्यो ऊ भइसके पछाडि रक्सी खाइसके पछाडि उसलाई 4-5 जनाले पनि उसलाई सम्हाल्न नसक्ने खालको हो ऊ मान्छे। र यो कुरा म यसरी यति सत्य तरिकाले बोल्दैछु होइन, म पशुपतिनाथको कसम खाएर भन्छु, मेरो मम्मीको कसम खाएर भन्छु, म केही पनि झुट बोल्दिनँ। किनभने यो कुरा तपाईँहरूले जहाँ गएर सोद्धा पनि हुन्छ, गोलमालको सम्पूर्ण टिमलाई सोद्धा हुन्छ, पिके भाइन्सको टिमलाई सोद्धा हुन्छ, म बसेको प्रत्येक घरबेटीको म तपाईँहरूलाई ठेगाना दिन्छु, त्यहाँ गएर सोद्धाखेरि हुन्छ। सुधार केन्द्रमा कसरी पुग्यो, सुधार केन्द्रमा किन राखियो, त्यहाँनिर उसको व्यवहार कस्तो थियो, सुधार केन्द्र फोडेर ऊ कसरी भागेर कसरी त्यहाँ पुगेर त्यस पछाडि कसरी निस्कियो भन्ने कुराहरूको, यो सबै कुराहरू तपाईँहरू ग्राउन्ड लेभलमा गएर जहाँ गएर पनि बुझ्दाखेरि हुन्छ है। म अलिकति गोलमाल पछाडिको र अगाडिको दुइटै चिजहरूलाई मिसकट गर्दै बोल्छु ल। अनि म यहाँबाट भाग्दाखेरि बिहे गर्दिनँ भनेर जाँदाखेरि लिभिङ रिलेसनमा बसेर बिहे गर्न मा यसकै भन्छ भागेर गएको छ एउटा केटीलाई यसरी अन्याय गरेर भनेर गौशाला प्रहरी चौकीमा बार बार उनीहरूले मलाई निवेदन गर्थे। प्रहरीले मलाई फोन गर्थ्यो, म आउँथेँ, प्रहरीले फोन गरिसके पछाडि आएपछि फेरि पठाइदिन्थ्यो, फेरि अलि पछाडि टर्चर हुन्थ्यो, फेरि म जान्थेँ। धेरै मिडियाको साथीहरूलाई यो कुरो थाहा पनि छ। र त्यस पछाडि के भयो त भन्दाखेरि लकडाउन भयो, त्यत्तिकै बसियो, त्यो लकडाउन ठ्याक्क खुल्ने बित्तिकै म अब सक्दिनँ नै, अति नै भयो, अत्याचारै भयो भनिसके पछाडि म घर गएँ, घर गएँ। म घर गइसके पछाडि एउटा फोटो आयो, त्यति बेला एउटा फोटो आयो, उसको मामाले पठायो मलाई फोटो, यहाँनिर फोटो छ, एउटा फोटो छ, यो फोटो आयो मेरो, यो फोटो आयो मेरो फेसबुकमा, त्यो मामाकोबाट यो फोटो आयो, यो फोटोमा हजुर यो फोटो उहाँहरू को को हुनुहुन्छ भन्दा एउटा सिङ्गल फोटो छ जसमा सुम्निमा खालिङ बिस खाएर लडेको, मुसाको बिस खाएर लडेको फोटो मलाई उसको मामाले पठाउनु भयो। कति एक वर्ष पहिला लभ पर्दैखेरि ताका। त्यस पछाडि बिस खाएर सुम्निमा खालिङको यो अवस्था छ भनेर भनिसके पछाडि म दौडेर आएँ धनकुटाबाट सिधै काठमाडौँ। दौडेर आइसके पछाडि मुसाको बिस पनि खाएको होइन रहेछ, हस्पिटलाइज पनि भएको होइन रहेछ, उनीहरूले मलाई बोलाउनको लागि टिकडम गरेको रहेछ भन्ने कुरा यहाँ आएपछि थाहा पाएँ। केही पनि छैन, मान्छे ठिक छ सबै सम्पूर्ण रूपमा। त्यस पछाडि के गर्ने त अब भन्दाखेरि हरेक मान्छेसँग छलफल गरेँ मैले, हरेक मान्छेसँग छलफल गरेँ, अनि डक्टरसँग कन्सर्न गरेँ मैले। उसको डक्टरको नाम मैले अहिले बिर्सेँ होइन, अलिक अगाडिको कुरा हो। डक्टरसँग कन्सर्न गर्दाखेरि बिए गर्नु, सन्तान भइसके पछाडि यो प्रब्लम सल्भ हुन्छ, तपाईँको एन्जाइटीको समस्याहरू सल्भ हुन्छ, बच्चाले बिर्साइदिन्छ, यस्तो कुराहरू यस्ता केसहरू धेरै छन् भनिसके पछाडि मैले ठन्डा दिमागले सोचेँ। ठन्डा दिमागले सोच्दाखेरि के भयो भन्दाखेरि अब बिए गर्नु पऱ्यो, बिहे एकजना केटीको लागि, एकजना केटीको जिन्दगी बन्छ भने उसलाई त मैले मन पराएको पनि हो नि त एक हिसाबले त होइन। उसले मलाई जति टर्चर दिए पनि मैले माया त गर्छु नि त इन्टर्नल्ली होइन। अनि हुन्छ र ठिक छ भनेपछि मैले मम्मीलाई कन्भिन्स गर्नुपर्ने भयो त्यो कुराले गर्दा। मम्मीले मान्नुभएको थिएन सुरुमा, तर मैले कन्भिन्स गरेँ किनभने, अनि मेरो फ्यामिलीले स्वीकारेन भन्ने कुरो गर्छ उसले। मेरो भाइले इन्टरकास्ट म्यारिज गरेको हो, मेरो भाइको बुहारी लिम्बू हो, चेमजोङ हो मेरो भाइको बुहारी, मेरो बुहारी गाउँमा टिचिङ गर्छ अहिले, मेरो घरमा बुहारीसँग बाउसँग मम्मीसँग अहिलेसम्म बुहारीले एकचोटि आर्गुमेन्ट गरेको सुनेको छैन मैले। इन्टरकास्ट म्यारिज इज प्रब्लम भन्छ त्यो होइन, त्यो व्यक्ति विशेषमा भर पर्ने चिज हो त्यो। अनि मम्मीलाई मैले कन्भिन्स गरेँ, सुम्निमालाई लगेर गएँ होइन, मन्दिरमा बिहे गऱ्यौँ हामीले,
सामान्य तरिकाले गाउँको मान्छेहरूलाई बोलाएर पार्टी दियो, उसले बुढी नै स्वीकार्दैन भन्छ, अब त्यतिसम्मको झुट बोल्छ। सबैतिर आइसकेको कुरा मैले झुट बोलेर त हुँदैन नि त, जस्ट यति हो, बिहे दर्ता भएको छैन होइन। तर आजसम्म मलाई सिक्किमबाट सुम्निमा खालिङको फ्यामिलीले मलाई आजसम्म सिक्किममा मैले पाइला टेकेको छैन। मैले कतिवटा मिडियामा पहिला पनि भनेको थिएँ, मैले बिहे गरेर हाम्रो बिहे चाहिँ अब मङ्सिरमा हुँदैछ भनेर बोलेँ, मैले मङ्सिरमा बोलाएन उनीहरूले। माघमा बिहे गरिदिन्छु भने बोलाएन, र पछाडिसम्म पनि बोलाएन उनीहरूले, कसैले पनि बोलाएन मलाई। एकचोटि सिक्किमबाट मलाई बिहे गरेर बिहे गर्नु बिहे तपाईँलाई मैले जिम्मा दिएँ छोरी भनेर जिम्मा दिएको छैन क्या। मेरो बहिनीहरू साडी सिला बुक गरेर बसिआएको थियो मङ्सिरमा बिहे हुँदैछ भनेर। त्यस पछाडि बिहे गरियो, बिहे गरिसके पछाडि होस्टेल थियो हाम्रो एउटा, पिके बोइज होस्टेल भन्ने थियो। पिके बोइज होस्टेलमा बस्दै गर्दाखेरि अब म चाँडो चाँडो भन्छु ल अलिक लम्बेला जस्तो लाग्यो। अनि पिके बोइज होस्टेलमा बस्दै गर्दाखेरि त्यहाँनिर ज्यादती सम्पूर्ण मिडियाहरू हेरेर बस्नुहुने, यो सायद सबैमा नै पुग्छ होला, यति धेरै क्यामेरा मैले जीवनमा देखाएको छैन, सबैमा नै पुग्छ होला यो चिज। पिके बोइज होस्टेलमा बस्ने साथीहरू त्यति बेला बस्नुहुन्थ्यो, कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू, एक एकजनाले कस्तो थियो अवस्था, मैले कसरी झेलेको थिएँ होइन। त्यहाँ बस्ने मान्छेहरूले सबैजनाले भिडियोहरू पठाइदिनु होला अथवा बोलेर स्ट्याटसहरू लेखिदिनु होला। तपाईँहरूलाई त थाहा छ, तपाईँहरूले भित्री कुरो बुझेको छ, त्यहाँ कति हल्ला हुन्थ्यो, कति चिच्याउँथ्यो सुम्निमा, कस्तो किसिमको व्यवहार हुन्थ्यो, त्यो चिजहरू तपाईँहरूले भनिदिनु होला। किनभने एकजना मात्रै बोलेर मैले मात्रै जस्टिफाई गरेर मात्रै पनि हुँदैन होला सायद, सबैजना बोलिदिनु, ज जसलाई थाहा छ सुम्निमा र मेरो विषयमा, सुम्निमाको गहिरो कुरो र म कस्तो किसिमको मान्छे हो भन्ने कुरा ज जसलाई थाहा छ सबैजनाले बोलिदिनुहोस्, सत्य कुरा बोलिदिनुहोस्। र एक दिन सुम्निमा चाहिँ खुकुरी बोकेर मान्छे काट्छु भन्दै निस्क्यो राति, सिधै गयो मामाको कोठामा, मलाई काट्छ होला भनेर म त यस्तो साइड लागेँ। मामाको कोठामा गयो, मामालाई झ्याम कि झ्याम खुकुरीले हान्नु थाल्यो, हान्दाखेरि मामाले के गरेर त्यो ड्याम्मै हटाइदियो खुकुरी, अनि दुईजनाको लडाइँ पऱ्यो त्यति बेला। त्यति बेला सुम्निमाको यो अगाडिको यो दाँत खस्यो, यो दाँत होइन त्यो मामासँगको भिडन्तमा यो दाँत खस्यो। यसो हेरेँ ब्लड स्लड केही आउँदैन दाँत खस्दाखेरि, के अचम्म हो भन्दाखेरि त्यो सेतो हुन्छ नि त्यो दाँत टाल्दाखेरि, त्यो नक्कली दाँत लगाएको नक्कली दाँत रहेछ उसको, त्यति बेला थाहा पाएँ मैले। अनि नक्कली दाँत छ, यसो खोल्दाखेरि फत्तै खुस्किन्छ क्या त्यो दाँत, अहिले कहिले खोल्दाखेरि गरेर खोल्दाखेरि खोल्थ्यो क्या उसले दाँत, अनि पछाडि अनि कसरी खस्यो दाँत भनेर म छक्क परेँ, कसरी खस्यो तिम्रो दाँत यार भन्दाखेरि छक्क परेँ। अनि यो मामाले मलाई 13 वर्षको उमेरमा सिक्किमबाट काठमाडौँ ल्याएको हो, काम गर्नको लागि ल्याएको रहेछ, उसलाई घरमा काम गर्नको लागि ल्याएको रहेछ। अनि त्यति बेला धेरै कुराहरू जोडिन्छ यहाँ, हिसिलायामीसँगको कुराहरू पनि छ कनेक्सन त्यहाँभित्र होइन। विभिन्न महिलाहरू चाहिँ भेला हुने, तास खेल्ने अड्डामा चाहिँ उसले चाहिँ चियाहरू पुऱ्याउने, के गर्ने, अनि उसको होस्टेल थियो एउटा, होस्टेलमा काम गर्ने, भुइँसुइँ पुस्ने, यताउता गर्ने कामहरू गर्दो रहेछ उसले। अनि उसको आमाहरू पनि आएको रहेछ, आमा र हिजो यहीँ बसेको गङ्गा अनि अर्पणा भन्ने एकजना बहिनी, उनीहरू पनि थियो त्यति बेला यहीँनिर थिएछ। अनि त्यस पछाडि दाँत खसिसके पछाडि मैले के भने, कसरी खस्यो दाँत भनेर सोद्धाखेरि, ए मामाले मलाई कुटेर झारिदिएको हो 13 वर्षदेखि, यसले मलाई डान्स बारमा नचाह्यो के भन्यो। त्यो चिज मैले झुटो बोलेको रहेछु भने गौशाला प्रहरी चौकीमा, यदि उनीहरूले यो गरेको चिजहरू मान्छेले दिएको निवेदनहरू सुरक्षित राख्छ होला सायद प्रहरीले त, होइन राख्नु पनि पर्छ किनभने पछि यस्तो चिजहरू आयो भने चाहिन सक्छ। त्यो चिज त्यहाँनिर छ गौशाला प्रहरी चौकीमा, मैले निवेदन दिएँ, मेरो श्रीमती हो ऊ होइन, म उसको पक्षमा लड्छु नि त, दाँत छैन भन्दैमा मैले श्रीमती छोड्ने कुरा त आएन नि त होइन। अनि मैले के गरेँ, निवेदन दिउँ, यो मान्छे त यो त मानव बेचबिखनसम्म पुग्ने केस हो, यसरी मान्छेलाई ल्याएर यसरी पढाइदिन्छु भनेर ल्याएको रहेछ उसले मलाई 12 क्लास पढ्यो भनेर, पढेको छु मैले भनेर भन्थ्यो, तर पढेको रहेछ 3 क्लास उसले जम्मा यहाँ ल्याएर पढाए, के पनि गरेर चाहिँ उसले काम मात्रै लगाएछ होइन। ऊ आफैमा ऊ पनि पीडित मान्छे चाहिँ हो क्या, फेरि होइन पीडित मान्छे हो त्यो हिसाबले। अनि 3 क्लास मात्रै पढेको रहेछ, ठिक छ पढ्नुपर्ने, मैले पढेको छु, तिमी उसले पढेर हुने केही पनि होइन नि त होइन, म एमएससी इन्जिनियर गरेको मान्छे हो, ऊ 3 क्लास पढेको श्रीमती हो, तर पनि मैले स्वीकारिरहेको छु केही समस्या आएको छैन तबसम्म। समस्या आइरहेको थियो कि कुटपिट मानसिक टर्चरको समस्या मैले, अनि निवेदन दिँदाखेरि गौशाला प्रहरी चौकीले धेरै पुरानो केस भयो सर यताउता भनेर ल्यान्डिङ नोट पारेर मिलाइदियो, त्यतिकै गर्थ्यो, ठिकै छ ल त्यसमा ठिकै छ, यसको बेला आउँछ भनेर मैले चुपचाप लागेर बसेँ त्यति बेला, चुपचाप लागेर बसेँ। त्यस पछाडि अलिक पछाडि के थाहा भयो भन्दाखेरि, मामा नै होइन भने उसले मलाई, मामा उसको मामा रियल मामा होइन रहेछ, त्यहाँबाट प्रब्लम कुरा
सुरु हुँदै गयो बिस्तारै बिस्तारै, मामा होइन रहेछ, अनि किन मामा भनेर ढाँटेको मलाई, किन कन्यादान दियो उसले मलाई मेरो घरमा लगेर, होइन यी चिजहरू भयो। त्यस पछाडिका समस्याहरू, यो गाडीको 40 लाखको केसहरू म भन्दै जान्छु अहिले, अनि उसले जुन जुन कुराहरूमा भन् बोलेको छ त्यो तपाईँहरूले प्रश्न पनि गरिदिनु होला मलाई अहिले, होइन। त्यस पछाडि के भयो भन्दाखेरि मामा नै होइन, त्यस पछाडि मामासँगको प्रब्लम सुरु भयो। त्यस पछाडि के भयो भन्दा मेरो मम्मी र मेरो बहिनीले साह्रै दुःख पायो भनेर भन्यो, उसले साह्रै दुःख पायो भनेर भन्यो। भनेपछि बोलाउन त, मम्मी भनेको नि मेरो आमा समान त हो नि, होइन भनेर उसको मम्मी र बहिनीलाई पनि मैले काठमाडौँ बोलाएँ, काठमाडौँ बोलाएँ, होस्टेलकै एउटा कोठा छुट्याइदिएर त्यहाँ राखेँ। दुईजना बच्चा लिएर आएको थियो उस उनीहरूले उताबाट आउँदाखेरि, एउटा उसको बच्चा गङ्गाको बच्चा, अर्को उसको दिदीको बच्चा। अनि त्यो दिदीको बच्चा चाहिँ उनीहरूले भागेर आएको रहेछ, उता दिदीलाई थाहा नै छैन बच्चा ल्याएको यतातिर। अनि उसको भिनाजुले तत्कालै आएर दुई तिन दिनमा बच्चा त लिएर गइहाल्नुभयो, होइन बच्चा त लिएर गइहाल्नुभयो। त्यस पछाडि त्यो केटी उसको गङ्गा एक दिन हामी सुटिङ थियो ब्याकभेन्चरको, होइन ब्याकभेन्चरको सुटिङ सकिने बित्तिकैमा मलाई फोन आयो, उसको बहिनीले चाहिँ होस्टेलको 5 तला माथिबाट हाम फाल्यो भन्ने कुरा। यो कुराहरू कतै पनि उनीहरूले गर्दैनन्। 5 तलाबाट हाम फाल्यो, एउटा तारमा अल्झेर बचेछ, तारमा अल्झेर बचेछ। अनि मैले लगेर हेल्पिङ ह्यान्ड भन्ने हस्पिटलमा लगेर उपचार गराएँ उसलाई, मेरो लाखौँ खर्च भयो त्यति बेला, उपचार गराएँ मैले उसलाई। अनि त्यो भइसके पछाडि, त्यो घटना घटिसके पछाडि होस्टेलबाट मान्छेहरू छोड्न थाले, अनि कौडीको भाउमा होस्टेल बेचेर म त्यहाँबाट सरेँ, कोठा सरेँ। उसलाई उपचार पनि हुँदै थियो, कोठा पनि खोज्ने काम भइरहेको थियो। अनि त्यस पछाडि गयो हामी पेप्सी कोला, त्यहाँ 15 दिन पनि टिकेन, घरबाट निकालिदियो त्यहाँबाट, हल्ला धेरै भयो, तपाईँहरूले अति गर्नुभयो भनेर निकालिदियो। त्यहाँबाट गएँ म बालकोटमा कोठा खोजेर, बालकोटबाट पनि 15 दिनमा निकालिदियो, हल्ला धेरै भयो, यो यति हल्ला कि म तपाईँलाई भिडियो पनि प्रोभाइड गरिदिन्छु, उसले हल्ला गरेका चिजहरू, उसले रक्सी खाएर लडेर मातेर गरेका हरकतहरूको, होइन। त्यस पछाडि त्यहाँबाट कोठा सरेर राति राति गयो, त्यहाँ पुगेपछि समस्या सुरु भयो। त्यहाँ पुगेपछि के भयो भन्दाखेरि मलाई उसले औँला फुटाइदिएको थियो, टोकेर औँला फुटाइदिएको थियो, मलाई पुलिस बोलाइदिए कि पुलिस बोलाइदिए भनेर म चिच्याएँ राति, होइन। चिच्याइसके पछाडि पुलिसले आएर लग्यो त्यहाँ पनि, कतिवटा रिपोर्ट गरेको छ पुलिसमा भन्ने कुराको यो लेखाजोखै छैन, होइन, कतिवटा रिपोर्ट छ त्यो निकोसेरा प्रहरी चौकीमा। अनि त्यहाँबाट चाहिँ भोलि बिहान सुम्निमालाई त्यहीँ राख्यो त्यो दिन, अनि बिहान सुम्निमालाई निकालेर मैले लगेँ, फेरि गौशाला प्रहरी चौकीमा गएर सोध्नु, गौशाला प्रहरी चौकीको एकजना महिला प्रहरीलाई उसले पिटेर मैले केएमसीमा लगेर उपचार गराएर बल्ल बल्ल सुम्निमालाई छुटाएको छु त्यहाँबाट। केएमसी हस्पिटलमा महिला प्रहरीलाई पिटेर घाइते बनाएको थियो उसले, सुम्निमालाई हात र खुट्टामा यसरी हत्कडी लगाएर राखेको, कसैलाई पनि नछोड्ने त्यहाँ भएको पुलिसहरूलाई, जेलले पायो त्यसले ड्याम्की ड्याम हान्ने, अब हुन्छ नि, होइन, झुट बोलेको रहेछु भने सोध्नुहोस् त्यहाँनिर गएर, हो कि होइन रियालिटी। अनि त्यस पछाडि निकोसेराबाट त्यो काण्ड भयो, त्यहाँबाट त्यो घरबेटीले पनि निकालिदियो। अनि त्यस पछाडि त्यहाँबाट अझै पर गएँ म, त्यहाँ पर गइसके पछाडि सुटिङ थियो मेरो खेलकत्ताको काप्रेमा, त्यहाँ थिएँ म। सुनिमाले मलाई यति धेरै टर्चर दिन्थ्यो कि गोलमालको सुटिङ सेटमा म बेहोस भएर ढलेको छु क्या, गोलमालको सम्पूर्ण जसलाई सोधे पनि हुन्छ क्या, त्यति बेला काम गर्ने शम्भु सर मरेर जानुभयो, खुइल्लाई सोधे हुन्छ, नेता दाईलाई सोधे हुन्छ, घ्याम्पे सुब्बा भएर खेल्ने दाईलाई सोधे हुन्छ, होइन एलिस थियो कि थिएन त्यति बेला सोधे हुन्छ, खुइलीसँग कुनै केटीसँग मैले इन्टरभ्यू दिनु नहुने, को को आउनु भएको थियो त्यति बेला गोलमालको सुटिङ सेटमा इन्टरभ्यू लिनको लागि, सायद कोही हुनुहुन्छ होला यहाँनिर, होइन। त्यति बेला म मेरो श्रीमतीलाई एन्जाइटीको समस्या छ, खुइलीसँग इन्टरभ्यू दियो भनेदेखि उसलाई विराम बल दिन्छ, होइन म इन्टरभ्यू दिन्न प्लिज भनेर मैले रिक्वेस्ट गरेर एलिस मेरो र कसको खबपुको इन्टरभ्यू लिएर तपाईँहरू आउनुभयो त्यति बेला, उसको लागि यतिसम्म सोच्ने मान्छे हो म, होइन। त्यस पछाडि समस्या कहाँबाट आयो भन्दाखेरि त्यो राधे राधेमा त्यहाँ फेरि फर्केँ म, होइन, राधे राधेमा बस्दै गर्दाखेरि सुम्निमालाई जाँड खाएर हल्ला गऱ्यो भनेर त्यो भिडियोजहरू छ मसँग, त्यो घरबेटीले खिचेर राख्नु भएको रहेछ, त्यहाँनिर गएर सोध्नु तपाईँहरूले, होइन, तपाईँको श्रीमतीले जाँड खाएर अत्यन्तै बबन्डर गरिरहेछ, तपाईँ तत्काल आउनु पऱ्यो भन्यो, म त सुटिङ सेटमा भएको मान्छे कसरी आउन सक्छु र 12,500 रुपियाँ मैले त्यहाँनिर उसले रक्सी खाएको बिल तिरेँ, होइन, म त्यहाँबाट कुदेर आएँ, आएपछि म सुनिमा भएको ठाउँमा चाहिँ जाँदिनँ, मलाई मार्छ यसले भनेर मैले हात जोडेँ घरबेटीले। अनि के गर्ने त तिम्रो स्वास्नी आफै सम्हाल भनिसके पछाडि म दिपक आचार्य काकु अनि घरबेटी अनि हामी दुई तिन चारजना थियौँ, के गर्ने भनेर डिसिजन गर्दाखेरि अब के गर्ने, होइन, माथिको तलाबाट त्यो घरमा बच्चा तल्लो तलामा आउन डराउँथ्यो त्यति बेला, यहाँ यसले मार्छ भनेर, कति दिन स्कुलै गएन, सुनिमा बाटोमा हिँड्दाखेरि त्यहाँको वरपरको बच्चाहरू परपर भाग्थ्यो, त्यस्तो कन्डिसन थियो त्यहाँनिर। त्यस पछाडि के गर्ने भन्दा विकल्प भनेको सुधार केन्द्र राख्नुको विकल्प छैन भन्ने अवस्थामा पुग्यो, अब सुधार केन्द्रमा, त्यसपछि सुधार केन्द्रमा राखियो उसलाई,
सुधार केन्द्रमा राखियो। सुधार केन्द्रमा राख्दाखेरि एक महिनामा मैले उसको फ्यामिलीलाई जानकारी दिएको हो। त्यो मसँग यहाँ प्रमाण छ, हजुर, त्यो कुरा एक महिनामा मैले उसको फ्यामिलीलाई जानकारी दिएको। सिक्किमबाट कोही आएन, उसको दाईको एकचोटि कल आएन, उसको आमाको एकचोटि कल आएन, उसको बहिनी यहाँ गङ्गा बसेको थियो नि त्यसले मलाई एकचोटि पनि कल गरेन। र उसको मामालाई पनि मैले जानकारी दिएको, तिमीहरूको मलाई मतलब छैन भनेर भनिदियो उसले पनि। मैले के गर्ने, मैले घरमा लिएर राख्न सक्दिनँ, सुधार केन्द्रमा त्यत्रो 30-40 हजार रुपियाँ तिरेर राख्न सक्ने अवस्था पनि थिएन मेरो त्यति बेला। अनि एक महिना बित्यो कसैले खबर गर्दैन, दुई महिना बित्यो कसैले खबर गर्दैन, खबर गरेको छ भने त बोल्थ्यो नि उसले, म आउँदैछु दिदी लिन भन्यो उसले मलाई, भन्यो उसको फ्यामिलीले भन्यो, मेरो चेलीलाई म लिएर जान्छु, किन राखेको, किन तडपाएको, सुधार केन्द्रमा छ भन्ने कुरा त थाहा थियो त यिनीहरूलाई, थाहा थिएन। एउटा मान्छे गायब भइरहेछ महिनादेखि भनेदेखि थाहा हुँदैन, खोज्दैन परिवारले, खोजेर आउँदैन, आयो कोही एकजना मान्छे, हाम्रो मित्रता भन्ने सुधार केन्द्र हो, त्यहाँ गएर सोध्नु। त्यहाँ गएर उसले के गर्यो सुधार केन्द्रमा, अराजक गतिविधि। सुधार केन्द्रमा म फोन ला भन्नुहुन्छ भने अहिले फोन लाएर लाइभ फोन लाएर म सुधार केन्द्रसँग कुरा गराइदिन्छु यहाँ तपाईँहरूको, म गराइदिनु, उसले फोन गरिरहन्छ हजुर, होइन यहाँ कल आएर चाहिँ कल गर्न पाइनँ क्या मैले, होइन कुरा बुझ्नुभयो। त्यहाँनिर त सुस्त मनस्थितिको मान्छेहरू सुन्नु न, त्यहाँनिर सुस्त मनस्थितिको मान्छेहरू सम्पूर्ण खिच्नु, म केही पनि बनावटी गर्दिनँ, कतै पनि एडिट नगरिकन हाल्दाखेरि हुन्छ है। त्यहाँनिर गएर सोध्नु, सुधार केन्द्रमा गएर त्यसपछि सबै कुरा थाहा हुन्छ। सुधार केन्द्रमा त्यो मनस्थिति कमजोर भएको मान्छेहरू, ड्रग्स खाएर ड्रग्स छोड्ने मान्छेहरू हुन्छ नि, तिनीहरू त कमजोर भएको हुन्छ नि, तिनीहरूलाई लगेर सिसिटिभी नभएको ठाउँमा लाँदै कुट्थ्यो अरे सुन्निमाले, सिसिटिभी नभएको ठाउँमा लाँदै कुट्दै मान्छेहरूलाई। अनि उसलाई मैले भेट्न गइनँ सुधार केन्द्रमा, हो गइनँ, किन जान्छु म भेट्न, गइनँ, उसको फ्यामिली नआउन्जेलसम्म म त्यहाँ जाँदिनँ नै भनेको मैले, किन जान्छु म त्यहाँ, मैले तडपाएर राखेको होइन। सुधार केन्द्रमा के गर्थ्यो, के पिसाब सिसाब खुवाउँथ्यो, कति 5000 चोटि उठबस गराउँथ्यो भन्छ, त्यो त्यहाँ गएर बुझ्नु तपाईँहरूले के हो रियालिटी भन्ने कुरा। 6 महिना बित्यो आउँदैन, 6 महिना यस्तो तरिकाले टर्चर दियो कि उनीहरूले मलाई पैसा तिरेको छ, गएको छ गएको छ, मलाई सुधार केन्द्रमा पैसा तिरेर राख्नुसँग सरकारको विषय होइन क्या। त्यस पछाडि थाहा भयो उसको त्यो मामासँग, अब अर्को ट्विस्ट, डेन्जर ट्विस्ट मैले त्यस पछाडि थाहा पाएँ, एकजना दिदीले बोल्नुभयो त्यो चिज, म कसैको नाम लिन्न, लिनु परेको खण्डमा म लिन्छु यो चिजहरू, उहाँको धेरै मसँग अडियो रेकर्डहरू पनि छ, मैले झुट बोलेको रहेछु भने। अनि त्यो थाहा भयो सुम्निमा र त्यो मामा, त्यो 60 वर्षको मान्छेले उसलाई त्यहाँबाट ल्याएर शारीरिक शोषण गरेर भन्दा पनि उनीहरू दुईजनाको मिले मात्रमै जस्तो देखिन्छ। अब चाहिँ फेरि उसले मलाई केस हालिदिन्छु, म त्यो मान्छेलाई म छोड्दिनँ, त्यो मामा हो मेरो जिन्दगी बिगार्ने भनेर बोलेको चिजहरू पनि छ मसँग यहाँनिर। म केस हाल्छु त्यो मान्छेले हो मलाई जिन्दगी बर्बाद गर्ने, मलाई 13 वर्षको उमेरमा ल्याएर यस्तो यस्तो गऱ्यो भनेर। अनि उनीहरू दुईजना लिभिङ रिलेसनमा रहेछन् अरे पहिला भन्ने कुरा मैले थाहा पाएँ त्यसपछि। यो सबैभन्दा डेन्जर ट्विस्ट यहाँको। अब त्यस पछाडि मेरो दिमाग रन्क्यो, अब चाहिँ म सक्दिनँ, अब सुध्रे पनि नसुध्रे पनि म यसलाई स्वीकार्दिनँ। अब मेरो अनुहारमा कतिचोटि चोट हुन्थ्यो, खेलठट्टाको सुटिङमा जाँदाखेरि, खेलटाको सुटिङमा जब काभ्रेमा जाँदाखेरि मेरो अनुहारभरि चोटै चोट थियो त्यति बेला। त्यो खेलटाको त्यो एपिसोडहरू निकालेर हेर्नु, ध्यान दिएर हेर्नु, जुम गरेर हेर्नु, मेरो अनुहारमा मेकअपले सकी नसकी पुरेको चोटहरू छ त्यहाँनिर, अनुहारभरि रगत, रगतै रगत भएको थियो, सबैले सोध्थ्यो त्यति बेला। तर पनि मैले उसको नाम लिएर मलाई यस्तो गरेस् उसले भनेर भने थिएन मैले। त्यस पछाडि सुधार केन्द्रमा 6 महिना बित्यो, 6 महिनाको लागि भनेर राखेको, सुधार केन्द्रलाई फोन गरेँ, के छ अवस्था, निकाल्न मिल्छ अब भनेर भने, होइन ननिकाल्नु सर, उहाँको सुध्रिनु भएको छैन, उहाँको व्यवहार यस्तो छ अझै पनि भनेर सुधार केन्द्रले भन्यो। भनेपछि मैले अझै थपिदिएँ, 10 महिना बित्यो सुध्रेको छैन, केही पनि परिवर्तन छैन भनेर भन्यो सुधार केन्द्रले, म लाइभ सुनाइदिन्छु तपाईँहरूलाई फोन गरेर, होइन नत्र तपाईँहरू आफै जानु त्यहाँनिर। अनि त्यस पछाडि सुधार केन्द्र फोडेर 6 जना 5-6 जना केटीसहित ऊ भाग्यो त्यहाँबाट, त्यहाँको एउटा केटालाई ब्ल्याकमेल गरेको।